Welcome to class 5 पर्ने स्टुडेन्ट नानीहरूलाई यो भिडियो लेसन क्लास 5 को निम्ति बनिएको हो वेलकम छ र हामी सिक्दैछौँ प्र्याक्टिस टाइम 2.8 पेज नम्बर 35 यो म्याथको टेक्स्ट बुकको जो पनि होस् तपाईँ क्लास 5 पढ्नु हुँदैछ भने तपाईँको निम्ति के छ इम्पोर्टेन्ट किन भन्नु त इम्पोर्टेन्ट छ कि छैन योभन्दा अगाडिको भिडियो नानीहरूले हेरेको छ भनेदेखि नम्बर वानको सल्भ भइसकेको छ कसरी सल्भ गर्नु त्यो पनि आइडिया भइसकेको छ तब आज हामी सिक्नेछौँ नम्बर कति नम्बर टू नम्बर टूको क्वेसन पढ्न सक्छ पढ्यो नि त अब यो सल्भ गर्नु सिम्प्लिफाई गर्नु आउँछ कुन चाहिँ मेथड लाउनु पर्यो मेथडको नाम भन्नु त मेथडको नाम फोर अपरेसन फोर अपरेसन के हो त्यो बोडमास बोडमास लगाएर चाहिँ सल्भ गर्नु पऱ्यो बोडमासमा बीको ओ डी डिभिजन एम ए एटलास सब्ट्र्याक्सन यो लगाएर चाहिँ हामीले यो सल्भ गरेपछि सजिलो हुन्छ कि साह्रो हुन्छ सजिलो सजिलो हुन्छ हुन्छ अब हामी सबभन्दा पहिला ब्राकेट कहाँ लगाउने डिभाइडमा लगाउने अब हेर्नु ब्राकेट कहाँ कहाँ लगाउनु पऱ्यो भन्दाखेरि चाहिँ डिभाइड कहाँ छ यहाँ पनि छ कहाँ कहाँ छ डिभाइड यहाँ छ एउटा एउटा यहाँ छ यो अहिले डिभाइडको टर्न हो नि त फर्स्टमै हो कि नभन्नु त ई हो भनेपछि यो पनि डिभाइड गरिहाल्नु पऱ्यो यो पनि गरिहाल्नु पऱ्यो अरू चाहिँ वेटिङमा बस्छ कुरा बुझ्यो होइन वेटिङमा बस्ने चाहिँ जस्ता कतै लेख्नु पऱ्यो बुझ्यो होइन ल अब यो डिभाइड गर्नु आउँछ यो 225/15 आउँदैन अरे 15 आउँछ बुझेन डिभाइड गरियो भने 15 आउँछ 15 लेख्नु पऱ्यो होइन अब हेर्नु यहाँ 15 जान्छ कि जाँदैन भनेर 15 × 15 र भयो 5×5 = 25 5×5 = 6 7 हुन्छ कि हुँदैन एक्स लाउनु पऱ्यो परेन भने 1×5 = 5 1×1 5×5 त्यो 7 + 5 कति हुन्छ 12 होइन 13 होइन 12 12×1 यहाँ जाँदा 2×2 = 5 भनेपछि कतिले जाने रहेछ 15 जाने रहेछ 15 × 15 / 10 2×5 हुन्छ कि हुँदैन भनेपछि यो 2×5 15 डिभाइड गर्दा चाहिँ कति आउने रहेछ 15 आउने रहेछ बुझेन 15 आउँछ डिभाइड गरेको हो नि त डिभाइड गरेको एन्सर लेख्नु पऱ्यो 15 को बादमा के लेख्नु 15 को बादमा के लेख्नु प्लस छ कि छैन त्यहाँदेखि के लेख्नु 34 × 8 त्यहाँदेखि माइनस अब यो के गरेर लेख्नु पऱ्यो डिभाइड गरेर लेख्नु पऱ्यो बुझेन फेरि डिभाइड गर्नु आउँछ हेर्नु यहाँ रफमा गर्दा भइहाल्छ 16 कतिलाई कति छ यहाँ माथि 256 कतिले जान्छ होला 256 हुनसक्छ यसरी पनि गर्दा हुन्छ ट्राई गरेको यो बुझेन 36 36 6 होइन 7 8 9
फेरि वानले गर्दा 60 नै आउँछ हो हो कि न भन् त 1 6 6 1 1 सिक्सको सिक्स 9 + 6 15 ठिक 9 + 6 15 हो 15 को 5 यहाँ कति जान्छ यो 2 हुन्छ होइन 2 5 6 आयो भने 16 ले डिभाइड गर्दा चाहिँ 16 नै जानु रहेछ त्यहाँदेखि 2 5 6 आयो रिमाइन्डर 0 होइन कति आयो आन्सर 16 आयो भनेपछि 2 5 6 16 ले डिभाइड गर्दा चाहिँ कति आउने रहेछ 16 नै आउने रहेछ बुझेन अब के लेख्नु यसको बादमा प्लस 27 अब ब्रैकेट कहाँ मार्नु अब हाम्रो डिभाइड सकेको छ अब कसको टर्न आयो मल्टिप्लाई ब्रैकेट कहाँ मार्नु पर्यो मल्टिप्लाई यहाँ नो सर कहाँ मार्नु मल्टिप्लाई भन्नु मुखले मल्टिप्लाई मल्टिप्लाई त हो नि कुन चाहिँमा मार्नु 34 र 8 मा मार्नु पर्यो यहाँ चाहिँ एरो लाउनु कि इक्वल्स टू लाउनु इक्वल्स टू यहाँ पनि 8 4 त फर्स्टमा कति लेख्नु पर्यो 15 प्लस 15 यहाँ चाहिँ कति लेख्नु यो ठाउँमा चाहिँ कति लेख्नु मल्टिप्लाई गरेर जति आउँछ त्यति लेख्नु पर्यो होइन अन्त अब रफमा जाउँ है यसको लागि हामीले धुलाई खानुको लागि हात थाप्नु पर्दैन होइन आरामले गर्दा हुन्छ हेर्नु कति कति मल्टिप्लाई गर्नु पऱ्यो यहाँ गर्दा पनि हुन्छ डाइरेक्ट पनि गर्नु आउँछ 8 4 त 8 4 त 34 32 को 32 2 हात रह्यो कति 3 8 3 त 24 अघिको 3 एड गर्दा 27 यस यस दुइटा मल्टिप्लाई गरेको कति आयो यहाँ 272 अब के लेख्नु यहाँ के छ अब यहाँ हेर्नु यो मल्टिप्लाई गरेको बादमा चाहिँ यो हो नि त माइनस त्यहाँदेखि के लेख्नु 16 प्लस 27 हो नि त यो चाहिँ होइन जुन ब्राकेट मारेको त सल्भ गरेर यसरी लेख्छ अरू त जस्तो छ त्यस्तै लेख्नु पऱ्यो नि त हो कि कसो होइन अब टर्न आयो कसको एडिसन एडिसनमा को को आउँछ नम्बर भन्नु 15 अर्को प्लस अर्को 272 अर्को अर्को नम्बर कुन चाहिँ छ 27 लास्टमा को लेख्नु 16 बुझ्यो यहाँ एड गर्नेलाई चाहिँ हामी यहीँ नै ब्राकेट मार्न पऱ्यो बुझेन यहाँनिर हामीले मल्टिप्लाई गरिसकेको छ अनि मल्टिप्लाई गरेर एडिसनको लागि चाहिँ यो प्लस नम्बर प्लस नम्बर प्लस नम्बर मिलाएर चाहिँ यसरी राखेको छ हामीले जोड्नु पऱ्यो होइन जोड्नु पऱ्यो जोड्नुको लागि चाहिँ यहाँ रफमा ल्याएको छ अन्त 5 + 2 7 7 + 7 14 4 यहाँ अब कति हुन्छ यताबाट भन्नु 2 2 + 7 7 8 + 2 11 9 9 + 2 11 को 1 1 अब यो नम्बर कति लेख्नु हामी 3 3 यो जम्मै जोडेको नम्बर कति भयो 3 1 4 होइन 3 1 4 अब के लेख्नु यता माइनस 16
अब माइनस 16 भनेपछि यहाँ नेर के गर्न पर्यो हामीले माइनस ही गर्न पर्यो यो नम्बरमा हैन यस सर कति के गर्न पर्छ यो 14 हुन्छ 14 माइनस 6 14 8 हुन्छ बराबर गरेर यहाँ ल्यायो 1 यो 14 भइहाल्यो हैन 14 मा 6 घटाउँदा 8 यहाँ 0 भयो 0 मा मान घटाउन सक्दैन यहाँ बराबर गर्दा 10 भयो 10 भयो 1 त अघि गयो नि त त मात्र यो 0 भयो हो त्यसले गर्दा यो 10 माइनस 1 9 यहाँ माथि कति छ 2 छ आन्सर भयो 298 हो 298 अब यो राइट भयो कि रङ भयो हामी के गर्छ आन्सर चेक गर्छ हाम्रो यहाँ नेर प्र्याक्टिस टाइममा आन्सर कति आएको छ 298 हैन 298 यहाँ पनि हामी चेक गर्छ 298 प्र्याक्टिस टाइम 2.8 भनेपछि आन्सर राइट हो यो राइट राइट जेन अब यो राम्रोसँग जाने भने नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 सम्म चाहिँ सोल्भ गरेर ल्याउने हुन्छ आजलाई यति नै र बाकी लेसन आउँदो भिडियोमा तपाईले नम्बर 4 को पनि तपाईले पाउनु हुनेछ त्यसको लागि तपाईले जान्नु होला लिंकमा